जय मसी सर दर्शकहरू, आज हामीसँग दुईजना तपाईँले देखिसक्नुभएको छ, कपाल हुनुहुन्छ जोडी। उहाँ चाहिँ क्रिस्टको आशिष मण्डली कीर्तिपुरका पास्टर आमा हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर चाहिँ सेवाकाईमा जोडाजोडीले कसरी चाहिँ मिलेर गर्न सक्छन् र कस्ता कस्ता समस्या आउँछन्, समस्याबाट कसरी समाधान गर्न सकिन्छ, साथसाथै कपालले सेवाकाई गर्दाखेरि अरू कस्ता कस्ता सकारात्मक प्रभावहरू समाजमा देशमा पर्न सक्छ भन्ने कुरामा आज हामी कुराकानी छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पास्टर सुशील शाहशङ्कर र उहाँको पत्नी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हजुर जय मसी। जय मसी। सुरुमा पास्टर बासँगै बातचित गर्नुहोला। हजुर हुन्छ नि। पास्टर नि आमालाई तपाईँले कसरी भेट्नुभयो? सुरुमा यस्तो भयो, म खास गरी पहिला अब हामी खास गरी मेरो दाइले चाहिँ उहाँको दिदी बिहे गर्नुभएको थियो। अनि दिदी बिहे गर्दाखेरि अब साली भनौँ न साली पर्यो। अनि के अरे हाम्रो यस्तो अचम्मले भेटघाट भयो कि बिहे गरेको उहाँको दाइले के अरे मेरो माइला बुवाको छोराले उहाँको दिदीलाई बिहे गर्नुभयो। अनि त्यसपछि अब साली पर्यो। अनि म त्यति बेला लगभग 4-5 क्लासमा पढ्थेँ होला सायद। अनि हाम्रो गाउँमा चाहिँ अब दिदीको घरमा उहाँ आउनु हुँदाखेरि चाहिँ अनि त्यहाँ भेट भयो। अनि 11 वर्षको उमेरमा 11-12 वर्षको उमेरमा हाम्रो यस्तो अचम्मले भेटघाट भयो। त्यसै गरी नै भेट भयो भनौँ न। पहिलो भेटमा के सोच्नु भएको थियो मेरो उहाँ जीवनसाथी हुनुहुन्छ भनेर? सायद त्यस्तो बेलामा त्यो बेला त सोचेन होइन। अब उमेरको कारणले गर्दा पनि 10-12 वर्षको उमेरमा। तर अलि पछि बढ्दै जाँदाखेरि चाहिँ ती सोचहरू आयो भनौँ न। पक्का पनि मेरो जीवनसाथी हुन्छ भन्ने खालको त्यो सोच चाहिँ आयो पछि चाहिँ। त्यो बेला तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको थिएन? त्यति बेला विश्वास गरेकै थिएन मैले। अनि म्याडमले पनि गर्नुभएको थिएन। तपाईँहरूको एउटा क्रिस्ट येशू पाउनुभन्दा अगाडिको प्रेम कथा हजुर को यो छ। अब हामी म्यामसँग म्यामको नाम चाहिँ के पर्यो? मेरो नाम सन्जु शाहशङ्कर। सरलाई चाहिँ तपाईँहरू अहिले वैवाहिक जीवनमा बाँधिनु भएको छ। सरलाई चाहिँ अब यो भेटेपछि विवाहमा बाँधिनुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई महसुस भयो? मलाई चाहिँ त्यस्तो अब यस्तो भयो कि खासै त्यस्तो सानो बेलामा त त्यस्तो सोचहरू थिएन होइन। अनि अब जब बिहे गर्ने उमेर हुँदै गइसकेपछि चाहिँ अब त्यस्तो अब मलाई चाहिँ मन पर्थ्यो उहाँलाई चाहिँ। अब सानोदेखि नै उहाँको बोलीहरू मन पर्थ्यो होइन। किनभने उहाँको अनि मम्मीहरूसँग जानुहुन्थ्यो। अनि घरमा गएर पनि मम्मीहरूको छेउमा बसेर कुरा गर्ने। अनि उहाँको बोली व्यवहार चाहिँ धेरै मन पर्थ्यो। अनि पछि गएर चाहिँ अब उमेर हुँदै गइसकेपछि चाहिँ अनि विवाह गर्ने भनेर चाहिँ अब त्यस्तो सोचहरू हुन्थ्यो। त्यो सोचले अनि पछि अन्तिममा तपाईँहरू विवाह गर्नुपर्छ भनेर कसरी डिसिजन गर्नुभयो? हामीले डिसिजन चाहिँ यस्तो भयो कि अब हामी त्यस्तो भयौँ अनि मन पर्ने त्यस्तो भयो। अनि त्यस्तो भइकन चाहिँ अनि अब पछि चाहिँ उहाँको मामाहरूले चाहिँ अनि अब नजिकै हो उहाँको मामा घरमा मेरो माइती घर चाहिँ वारिपारि थियो। अनि म त्यो बाटो हिँड्थेँ। अनि उहाँहरूले चाहिँ मन पराउनु हुँदो रहेछ मामाहरूले चाहिँ। अनि मेरो भान्जालाई चाहिँ यो केटी ठिक हुन्छ उसलाई चाहिँ माग दिनुपर्छ भनेर सोच्नु भएको रहेछ। अनि त्यस्तो गर्दाखेरि अनि जानुभयो। माइतीमा गइसकेपछि उहाँ गएर अनि मलाई माग्नु भयो। अनि मागेर हाम्रो त्यसै गरी विवाह भयो। त्यसपछि तपाईँहरूको पहिला प्रेम विवाह, त्यसपछि चाहिँ मागी विवाह। हजुर। यो प्रेम विवाह र यो मागी विवाहको सम्मिश्रण चाहिँ कस्तो हुँदो रहेछ? त्यस्तो अब खासै त्यस्तो अनुभव त खासै भएन होइन। अब त्यो 81मै अब बिहे भयो होइन। अब त्यसपछि तपाईँहरूले चाहिँ कसरी प्रभु येशू ख्रीष्टमा तपाईँहरू आउनुभयो? हामी प्रभु येशू ख्रीष्टमा चाहिँ हामीले जब विवाह गऱ्यौँ अनि विवाह गरिसकेपछि अनि उहाँ चाहिँ पहिलादेखि जानु चाहिँ हुँदो रहेछ चर्चमा। तर ग्रहण बत्तिसमा दिनुभएको रहेनछ, काठमाडौँ बस्नु हुँदो रहेछ। अनि त्यसपछि बिहे गरेर आइसकेपछि चाहिँ अनि हामी चर्च जान थालेको। अनि तपाईँलाई एकैचोटि मन पर्यो प्रभु येशू वा भन्नु क्रिस्चियन धर्ममा के कसो केही भयो कि भएन? यस्तो मलाई चाहिँ क्रिस्चियन धर्म भनेर चाहिँ पहिला खासै थाहा थिएन हाम्रो माइतीतिर नि यस्तो कुराहरू।
अनि थाहा नभइसकेपछि अनि मामाहरूले चाहिँ भन्नुहुन्थ्यो यीशु धर्म छ अरे भन्ने चाहिँ। अनि पछि बिहे गरेपछि चाहिँ अनि चर्च जाने भनेर भन्दाखेरि म चाहिँ जान्छु भने अनि त्यसपछि उहाँको मामाले चाहिँ तिमी कान्छी चर्च गयो भने तिमीलाई घरभित्र नै हुल्दिन भन्नुभयो कि। अनि त्यो भनिसकेपछि मैले चाहिँ भने सोचेको थिएँ कि अनि मैले उहाँलाई के भने मलाई त मामाले यस्तो यस्तो भन्नुहुन्छ म चाहिँ चर्च जान्न घरभित्र छिर्नु दिन्न भन्नुभएको छ भनेर मैले सिकेर भने। अनि तिम्रो इच्छा भन्नुभयो उहाँले। अनि त्यस भनिसकेपछि अनि म एक हप्ता अर्को हप्ता चाहिँ जान्छु भनेर निर्णय गरेँ। अनि जाऊँ न त आज भनेर अनि उहाँले पनि भन्नुभयो। अनि हामी चर्च त्यो हप्ता गयौँ। अनि त्यो हप्ता चर्च गइसकेपछि मलाई यति धेरै रमाइलो लाग्यो कि यति आनन्द लाग्यो। अनि त्यो हप्तादेखि नै त्यही हप्ता गएर ग्रहण गरेर अनि चर्च जान सुरु गरिहालेको। त्यस्तो खासै घृणा त्यस्तो होइन नराम्रो त्यस्तो सोच आएन त्यति बेला नि। तपाईँले जुन कुरा सुन्नुभएको थियो पहिला र त्यसपछि परमेश्वर पाएपछि तपाईँले के अन्तर पाउनुभयो? मैले चाहिँ पहिले के खोज्थेँ भने हामी कसरी बन्यौँ होला, हामी चाहिँ कसरी सृष्टि भयौँ होला त्यस्तो सोच आउँथ्यो। अनि पहिला चाहिँ भन्नुहुन्थ्यो के अरे गाईबाट बनाएर के भन्नुहुन्थ्यो। अनि त्यो भन्दाखेरि चाहिँ मलाई विश्वास लाग्दैन थियो कि विश्वास लाग्दैन थियो होइन। हामी कसरी बन्यौँ, कसरी चाहिँ हामी सृष्टि भयौँ, पहिलाको मान्छे चाहिँ कसरी चाहिँ बन्यो भनेर मैले त्यो एकदमै खोजी गर्थेँ। अनि चर्च गइसकेपछि मैले कस्तो अनुभव गर्न सकेँ भने अब किनभने हामी चाहिँ परमेश्वरबाट सृष्टि भएको रहेछौँ र हामीलाई चाहिँ परमेश्वरले नै सृष्टि गरेर बनाउनु भएको रहेछ भनेर चाहिँ एकदमै आनन्द फिल। त्यसपछि चाहिँ म एकदमै प्रभुले नै आज हामीलाई सृष्टि गर्नुभएको रहेछ भनेर म ढुक्क भएको त्यति बेला चाहिँ। र क्रिस्चियन विवाहबारी र यो क्रिस्चियन वैवाहिक जीवन र बाहिरको जीवनमा तपाईँले के अन्तर पाउनुभयो? तपाईँले त दुइटै भोग्नुभयो, नहुँदा पनि तपाईँको विवाह भइसकेको थियो त्यो पनि तपाईँले भोग्नुभयो, क्रिस्चियन भएपछि पनि तपाईँ त्यो कुरा पनि भोग्नुभयो। कस्तो अन्तर पाउनुभयो? मलाई चाहिँ क्रिस्चियन नहुँदा चाहिँ अब होइन मेरो जीवनमा समस्याहरू पनि थियो होइन। अब किनभने समस्याहरूबाट पनि अब चर्च गइसकेपछि छुटकारा भएँ। अनि अब किनभने क्रिस्चियन नहुँदा चाहिँ अब लापरवाही जीवन पनि हुन्छ होइन। किनभने अब त्यति बेला थाहा हुँदैन, थाहा नभएको कारणले पनि हुनसक्छ। अनि लापरवाहीको जीवन अनि किनभने चर्च गइसकेपछि हामी असल प्रभुमा रहेर चाहिँ हामी यसरी असल जीवन जिउनु पर्दो रहेछ भनेर थाहा भयो। त्यसपछि तपाईँहरू स्थायी रूपमा काठमाडौँ बस्न थाल्नुभयो? हजुर। अनि त्यसपछि कुनै यो वैवाहिक जीवनमा कुनै तितो मिठो के त्यस्तो अनुभव तपाईँसँग छ? तितो मिठो अब भन्नु मतलब कस्तो कुनै चाहिँ अब समस्या आएको हुनसक्छ, त्यसरी तपाईँले कसरी समाधान गर्नुभयो त्यस्ता कुनै घटना? अब यस्तो घटनाहरू त धेरै भए होइन। किनभने अब सुरुमा बेगारा बेलातिर पनि हाम्रो धेरै गाह्रो हुने होइन। अब घटनाहरू काठमाडौँ आयौँ दुईजनै। अनि काठमाडौँ बेगारेर आइसकेपछि अब उहाँले कोठा लिनुभएको रहेछ काठमाडौँमै। त्यहाँनिर सुत्ने ठाउँ पनि त्यहीँ घरबेटीको एउटा खाट थियो। अनि ओढ्ने पनि सानो मात्रै ओढ्ने थियो, एउटा जम्मा सिरानी थियो। खाना पकाएर खाने भाँडासम्म थिएन होइन। त्यति बेला चाहिँ एकदमै गाह्रो थियो। अनि हाम्रो जीवनमा चाहिँ धेरै दुःखहरू आयो होइन। र पनि हामी दुईजना चाहिँ अनि त्यति बेला धेरै तर फर्स्टमा हामी चर्च नजाँदा धेरै झगडा हुन्थ्यो। अब एकजना एकातिर निक्लेर हिँड्ने, एकजना एकातिर निक्लेर हिँड्ने त्यस्तो पनि भयो होइन। अनि जब चर्च जान थालिसकेपछि हामीले चाहिँ यस्तो सोच्यौँ कि जब हामी प्रार्थना गरेर चाहिँ हामी जस्तै दुःख कष्ट आए पनि हामी चाहिँ प्रार्थना गरेर स्थिर रहन सक्ने रहेछौँ होइन। त्यति बेला चाहिँ हामीले प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेपछि चाहिँ हामीले हरेक कुरा समस्याहरू आउँदाखेरि पनि हामी प्रार्थना गरेरै बस्थ्यौँ। यो आर्थिक अभाव हुँदाखेरि, गाह्रो अवस्थामा हुँदाखेरि समाधान त के रहेछ? समाधान चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा प्रार्थना होइन। किनभने हामीले जब प्रार्थनामा समय बिताउँछौँ अनि जब हामी प्रभुको नजिक भएर हामी प्रार्थना गऱ्यौँ भने चाहिँ जस्तै समाधान आए पनि एक गाँस खानु र होइन एक गाँस खानुलाई चाहिँ प्रभुले जहाँबाट पनि जुटाउनुहुन्छ। र हाम्रो किनभने हामी काम परिश्रममा पनि हामी परमेश्वरप्रति पनि र हामी काम परिश्रमप्रति नै लाग्नुपर्ने रहेछ होइन। किनभने मेन हामी प्रार्थना नै सबसे ठुलो कुरा हो। विश्वासमा हामी अघि बढ्यौँ भनौँ न प्रभुमा होइन, प्रार्थनामा। तपाईँसँग कुनै छ तितो त्यस्तै मिठो कुनै अनुभव? मेरो जीवनमा पनि साँच्चीकै भन्ने हो भने म चाहिँ विशेष अहिले किन धन्यवादी जीवन छु, म किन यसरी अहिले सेवकाईको लागि यसरी म यो ठाउँमा छु,
सायद म यसरी सेवकाई पनि मेरो जीवनमा हुँदैन थियो होला। मैले एउटा असल श्रीमती नपाएको भइदिएदेखि, किनभने मलाई परमेश्वरले एउटा असल होइन संसारमै हामीले विवाह गरे पनि हामीले एउटा ख्रिस्टमा आएर चाहिँ एउटा असल जीवन जिउने अनि सिक्ने कुराहरू अनि प्रभुले चाहिँ यसरी सेवकाईको बाटोमा जसरी मलाई यसरी हातेमालो गर्दै अगाडि बढाउने चाहिँ विशेष गरी मेरो श्रीमतीको कारणले गर्दाखेरि पनि आज मैले प्रभुको सेवकाई गरिरहेको छु। अनि त्यति मात्रै नभएर पनि हामीलाई एउटा घर परिवारमा असल श्रीमती भएन भने चाहिँ हामीले सेवकाई गर्दाखेरि पनि धेरै बाधाहरू अप्ठ्यारो कुराहरू अनि ती कुराहरू चाहिँ काँडाका बारहरू मात्रै हाम्रो अगाडि पछाडि होइन थुप्रेको जस्तो महसुस हुने अनि त्यो हटाउँदा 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 हटाउँदै आफ्नै घरको काँडाहरू हटाउँदा हटाउँदै सेवकाई पनि हुँदैन न संसारमा न प्रभुमा। अनि त्यस्तो धेरै कुराहरू देखिन्छ। अनि यो बिचमा चाहिँ हामीले चाहिँ एउटै कुरा मैले पाएको चाहिँ एउटा असल श्रीमती जसले चाहिँ जसको प्रार्थनाको कारणले गर्दा आज मैले यसरी प्रभुको सेवकाई गरिरहेको छु। तपाईहरुको बालबच्चा 2 जना छन्? हजुर 2टा छोरीहरू छन् नानीहरू। कति वर्षको हुनुहुन्छ? एउटा 11 वर्ष भयो, एकजना चाहिँ 8 वर्षको। नानीहरूलाई क्रिस्टमा हुर्काउन कति गाह्रो अप्ठ्यारो वा सजिलो के छ? नानीहरूलाई ख्रिस्टमा हुर्काउनका लागि चाहिँ अब यस्तो हो, जब हामीले पेटदेखि नै प्रार्थना गर्ने होइन प्रभुसँग रहेर नजिक हुने अनि जब जन्मिसकेपछि नि हामीले सानोदेखि आमा बुवाले जसरी प्रार्थना गर्यो त्यसै गरी प्रार्थना गर्ने हो। किनभने सानोदेखि नै हामीले चाहिँ यस्तो गरेका थियौँ कि सानोदेखि नै नानीहरूलाई चाहिँ प्रार्थना गर्न लाउने, हामीसँगै बसेर अनि हामी सँगसँगै प्रार्थना गर्ने, त्यस्तो खासै गाह्रो भएन नानीहरूलाई पनि होइन प्रार्थना गर्न। र किनभने उनीहरूले वचन पनि अहिले पनि राम्रोसँग पढ्न सक्छ होइन अनि तिनीहरू प्रभुमा पनि एकदमै होइन अब त्यस्तो अब हुनु त हुन्छ होइन कति कुरा अब आमालाई र अब बच्चाहरूलाई अलिकति गाह्रो त हुन्छ ह्यान्डल गर्नलाई भए पनि होइन र पनि हाम्रो नानीहरू प्रभुमा भएर चाहिँ किनभने परमेश्वरले चाहिँ असल गर्नुभएको छ र किनभने परमेश्वरमा हुर्काउनलाई चाहिँ हामी बिहानै उठ्ने र नानीहरूलाई राखेर प्रार्थना गराउने, बेलुका पनि म सँगै बसेर प्रार्थना गर्छु अहिलेसम्म नि सानोदेखि नै त्यस्तो। अनि नानीहरू आफै पनि अनि यति बेला प्रार्थना गर्ने समय भयो भनेर गर्छन्। अनि धेरै प्रार्थना चाहिँ म अलिकति जोड्न चाहन्छु। मैले भन्दा पनि नानीहरूलाई असल बनाउने चाहिँ कतिजनाले भन्छन् बाउ आमाको दुवैको भन्छन्, हुन त दुवैकै हो, तर सबैभन्दा बढी मेहनत नानीहरूलाई प्रार्थना बाइबल स्टडी अनि सिकाउने कुरा चाहिँ मेरो भन्दा नि बढ्ता चाहिँ आमाको लगानी छ। अहिले यति धेरै मेहनती गरेर होइन साँच्चै हो पनि अनि त्यसरी धेरै मेहनत गरेर प्रभुमा यति असल छन् हाम्रो नानीहरू, यति गौरव गर्न हामीले सक्छौँ कि नानीहरूप्रति चाहिँ। अब नानीहरूलाई अब आत्मिक कुरा शारीरिक कुरा सबै कुरा सिकाउनु पर्ने हुन्छ। हजुर, शिक्षा दीक्षा दिनुपर्ने एकदमै बाबुको त्यतिकै नै महत्त्वपूर्ण भूमिका हुन्छ, चाहिन्छ। अब तपाईहरु सेवकाईको एउटा मण्डली विशेष गरेर मण्डलीको सेवकाईमा हुनुहुन्छ। हजुर, कस्तो छ अहिले सेवकाई? सेवकाई अहिले लगभग अब अहिले त लकडाउनको समय छ होइन, अब धेरै भइसक्यो, लगभग 5-6 महिना भनेको थोरै होइन। लगभग जे होस् हामीले सङ्गति गरिरहेका छौँ। यो बेलामा पनि हामीले धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउने अनि ग्रहण गराउने मौका पनि हामीलाई परमेश्वरले दिनुभयो। अनि साथै यही लकडाउनको बेलामा पनि हामीलाई एउटा नयाँ मण्डली भवन बनाउने, नयाँ ठाउँमा जाने मौका पनि प्रभुले विशेष गरी दिनुभयो। अनि सेवकाई यसै गरी हामी गर्दैछौँ लगभग। अनि यो तपाईँहरूको अब श्रीमान श्रीमती नै मिलेर सेवकाई गर्नुहुन्छ? हजुर हजुर। कस्तो छ श्रीमान श्रीमती नै मिलेर सेवकाई गर्दाखेरि कति गाह्रो अप्ठ्यारो सजिलो के छ? गाह्रो अप्ठ्यारो सजिलो अब यस्तै हो, कहिले गाह्रो पनि आउन सक्छ अनि अप्ठ्यारो पनि आउन सक्छ। किनभने अब श्रीमान श्रीमती नै भइसकेपछि होइन सेवकाई गर्न लागिसकेपछि अब कति कुरा परिस्थितिमा होइन अब किनभने अभाव आर्थिक कुराको अभावदेखि लिएर सबै कुरा हुन्छ र पनि हामी प्रार्थनामा चाहिँ हामी पछि हट्दैनौँ। प्रभु हुनुहुन्छ होइन सबै कुरा गर्नुहुने र हामी प्रार्थनामा चाहिँ अघि बढिरहन्छौँ। अब धेरै मानिसहरूले चाहिँ अब एकजना व्यक्ति मात्र कुदिरहेका हुन्छन्, पास्टर मात्र कुदिरहेका हुन्छन्।
त्यो बेलामा चाहिँ एकजना श्रीमतीको भूमिका चाहिँ कस्तो हुन्छ? अब त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब खै कस्तो भने यस्तो हो। अब जस्तै कति घडी हो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। अब श्रीमान मात्रै सेवाकाईमा कुदिरहेको हुन्छ होइन। अब कति घडी अब घर परिवार मिलाउन पनि गाह्रो हुन्छ, नानीहरू साना हुन्छन् अनि लिएर हिँड्न पनि कति कुराहरू गाह्रो हुन्छ। तर बाइबलले भन्छ दुवैजना सँगै हिँडेर सेवा गरेको र सेवा दिएको चाहिँ अति नै राम्रो हो। र पनि कहिलेकाहीँ कारणवश बाध्यताको कारणले गर्दाखेरि पनि त्यसरी हिँड्नुपर्ने हुन्छ। तर हामी चाहिँ दुईजना अहिलेसम्म सेवाकाईमा चाहिँ सँगै यात्रा गरेर नानीहरूलाई बरु लिएरै जान्छौँ। त्यसरी नै हामी सङ्गति गरिरहेका छौँ। तपाईँहरूको वैवाहिक जीवन कति वर्ष भयो? अहिले 12 वर्ष भयो। 12 वर्ष 12 वर्ष भयो। 13 पनि लाग्छ होला सायद अब आउने माघमा हो। माघमा 12 हुन्छ। माघमा 12 वर्ष हुन्छ। 12 वर्षदेखि तपाईँहरू सँगै होइन जीवन बिताइरहनु भएको? जीवन एकदमै। पछिल्लो समयमा यो युवा युवतीहरू चाहिँ चाँडै चाहिँ आकर्षितमा आउने र विवाह गरिहाल्ने र पछि फुर्सदमा पछुताउने अनि डिभोर्समा पुग्ने कानुनको ढोका ढकढकाउने एकदमै देखिएको छ। यसलाई तपाईँले कसरी लिइरहनु भएको छ तपाईँहरूले? एकदमै राम्रो कुरा हजुरले राख्नुभयो। यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि हामी आपसमा यो भन्छ एउटा भावनामा एउटा इमोसनमा यो दुई प्रकारले कति मान्छेले विवाह गर्छ। तर म के भन्न चाहन्छु भने जवानीहरूले हो विवाह गर्नुपर्छ। विवाह गर्नु राम्रो कुरा पनि हो होइन, परमेश्वरले दिएको एउटा हामीलाई उपहार हो। तर पनि उपहार दिनुभयो भन्दैमा हामीले लापरवाही तरिकाले विवाह गर्नु चाहिँ त्यति उचित हुँदैन। तर विवाह गर्नुभन्दा पहिला हामीले धेरै कुराहरू सोच्नुपर्ने रहेछ, सोच्नुपर्छ होइन। आफ्नो क्यारियर बनाउने कुराहरू, भविष्य बनाउने कुराहरू होइन। अनि जब हामीले ती कुराहरू बनाइसकेर अनि अब चाहिँ हामी पक्का विवाह गरौँ भन्ने तरिकाले हामी विवाह गऱ्यौँ भने चाहिँ धेरै असल धेरै राम्रो हुन्छ। कति मान्छेले हतारमा विवाह गर्छन् अनि पछुताउँछन्। तर तपाईँको ठिक उमेर पुगेर होइन, तपाईँको उमेर कति मान्छे सोचेको छ नि म बुढा भएँ बुढी भएँ, होइन। हामीले ठिक उमेरमा विवाह गऱ्यौँ भने अति उत्तम हुन्छ। किनभने परमेश्वरले हामीलाई दिनुभएको चाहिँ यही नै हो, विवाह गर्न नै पर्छ। तर त्यो कानुनको ढोका ढकढकाउनुभन्दा पहिला हामीले सोच्नुपर्छ विवाह गरिसकेपछि विवाह एकजनासँग हुन्छ अनि विवाह दुईजनासँग हुँदैन। अनि विवाह गरेर चाहिँ दुईजना हुन्छ, नत्र भने एकैजना हो। त्यस भएको कारणले गर्दा हामी दुईजना नै अन्तिम घडीसम्म रहने विवाह हामीले गर्नुपर्छ। यो चाहिँ उत्तम हो। यो विवाहबारीमा विशेष गरेर चाहिँ अब जीवन लामो समय बिताउनु पर्ने हुन्छ। हजुर, कस्ता कस्ता कुराहरूलाई तपाईँले एकअर्कामा समझदारी गर्नुपर्ने हुन्छ? अब यस्तो हुन्छ, अब यो दुईजना श्रीमान श्रीमतीकै कुरा आउँछ होइन। हामी कसरी बिताउने, कसरी यो अन्तिम घडीसम्म रहने भन्ने कुरा चाहिँ, किनभने अब सानो कुरामा हामी कतिजनाको त एउटा गुन्द्रुकको न्युमा पनि डिभोर्स भएको छ होइन। एउटा सागको न्युमा, तरकारीको न्युमा, बालबच्चाको न्युमा, आफ्नै श्रीमान श्रीमतीको न्युमा। तर म के भन्न चाहन्छु भने विवाह एकदम ग्रहणयोग्य हुनुपर्छ। अनि विवाह गरिसकेपछि हामी एउटैसँग समय बिताउनुपर्छ, चाहे जवानमा होस् चाहे वृद्धकालसम्म होस्। त्यो चाहिँ ख्रिस्टमा भएर जब हामी आत्मा र सत्यतामा जब हामी आराधना गर्छौँ हाम्रो विवाह अन्तिम घडीसम्म उहाँले सुरक्षित राख्नुहुन्छ। यो चाहिँ पक्का विश्वास हो। अब कहिलेकाहीँ ठाकठुक पर्छ होइन। हजुर, श्रीमान श्रीमतीमा त्यो नपर्ने त अब संसारमा कोही पनि छैन, छैन, कुनै जोडी पनि छैन। त्यो बेला तपाईँहरूले समाधान चाहिँ कसरी निकाल्नुहुन्छ, कसरी गर्नुहुन्छ? अब यसको समाधान चाहिँ अब कहिलेकाहीँ ठाकाठुका पर्छ। अनि पर्दाखेरि चाहिँ अब हुन्छ होइन। अब के हुन्छ भने अब उहाँ पनि कहिलेकाहीँ अब रिसाउनुहुन्छ, म पनि कहिलेकाहीँ रिसाउँछु। अनि रिसाउँदाखेरि चाहिँ के हुन्छ भने समाधानको अब त्यसको समाधान गर्नलाई चाहिँ अब हामी एकछिनसम्म त अब ठाकाठुका परिन्छ, बोलिँदैन। अनि के हुन्छ भने एकछिन पछाडिबाट चाहिँ अब हामीलाई अब किनभने प्रभुको नजिक गएर प्रार्थना गरेर होइन जीवन चाहिँ परमेश्वरप्रति फर्काएर र अनि प्रभुको नजिक गएर चाहिँ हामी किनभने हामी यस्तो कुरामा चाहिँ लाग्नु हुँदैन र किनभने हाम्रो घाम अस्ताउनुभन्दा अगाडि नै हाम्रो रिसहरू चाहिँ मरिसक्नुपर्छ भनेर चाहिँ त्यो कुरा प्रभुको वचनहरू सम्झेर चाहिँ हाम्रो रिसहरू समाधान हुन्छ। विशेष गरेर अब यो आत्मिक त पाटो छँदैछ। हजुर, अब यो जीवन बिताउनलाई होइन
रुपियाँ पैसाको पनि ठुलो हात हुन्छ। एकदमै अब कतिजनाको चाहिँ रुपियाँ पैसाले गर्दा चाहिँ विभिन्न घटना परिघटना घटेको पनि तपाईँहरूले देखेका छौँ, हामीले पनि देखेका छौँ। एकदमै यो रुपियाँ पैसाको व्यवस्थापन वा रुपियाँ पैसा कमाउनु पर्ने अनि आफ्नो बालबच्चालाई हेर्नुपर्ने के छ, यसको त तपाईँहरूले कुन प्रकारले गरिरहनु भएको छ? सबैभन्दा पहिलो यो एकदमै असल प्रश्न मध्येमा असल भन्छु म चाहिँ, मण्डलीमा एउटा सेवा गर्ने सेवकले मण्डलीमा मात्रै आशा गर्नु हुँदैन। नम्बर 1, कति मान्छेको के हुन्छ भने चर्चका मान्छेहरूलाई र विश्वासीलाई र अनि विदेशीहरूको भर परेर सेवकाई गर्छन् होइन। अनि यो सेवकाईले चाहिँ एक दिन कुन दिन हाम्रो ब्याग बोकेको ब्याग चाहिँ भुइँमा राख्नुपर्छ भन्ने कुरा थाहा हुँदैन। नम्बर 1, त्यसले एकदमै जोखम मान्छेलाई गराउँछ। अनि आशावादी सेवकाई गर्नु हुँदैन, अर्काको भरमा सेवकाई गर्नु हुँदैन। सेवकाई चाहिँ आफ्नो परिश्रममा भनेको छ। बाइबलले भन्छ के अरे परिश्रम गरेर होइन। जब हामी परिश्रम गरेर सेवकाई गर्छौँ भने कुनै कुराको अभाव हुँदैन। मैले हामीले सेवकाई गरेको लगभग फुल टाइम म भन्दिनँ, ओभर टाइम भन्छु। मैले ओभर टाइम सेवकाई गरेको 7 वर्ष भयो। तर 7 वर्षमा चाहिँ मैले एउटा के अनुभव बटुलेँ त भन्दाखेरि म चाहिँ प्रत्येक दिन काम गरेर, अर्काको नोकरी गरेर, परिश्रम गरेर मैले यसरी सेवकाई गरिरहेको छु। अनि कति मान्छे मसँगै सेवकाई गर्ने मान्छेको चर्चको भाडा तिर्न नसकेर होइन, परिवारसँग डिभोर्स हुने कुराहरू, यस्तो पनि मैले धेरै कुराहरू सुनेको छु। तर मैले 7 वर्ष भयो मैले अहिलेसम्म चर्चको भाडा तिर्न नसकेर, अरूको तिर्न नसकेर कहिले पनि सङ्गतिलाई बाधा भएको छैन। यो चाहिँ खुसीको कुरा। अनि किनकि हामीले सेवकाई गर्दा चाहिँ आफूले परिश्रम गरेर काम गरेर सेवकाई गऱ्यौँ भने चाहिँ पक्का साँचो सेवकाई अन्तिम घडीसम्म सेवकाई स्थिरसम्म रहने चाहिँ उपाय यही नै हो। आर्थिक रूपमा चाहिँ आफूले मेहनत गर्नु, परिश्रम गर्नुपर्छ, एकदमै त्यो चाहिँ निरन्तर रूपमा गरिरहनुपर्छ। त्यो चाहिँ मण्डलीको लागि, एकदमै परिवारको लागि एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। एकदमै। अनि अब धेरै व्यक्तिले तपाईँले आफैले भन्नुभयो, धेरै व्यक्तिले चाहिँ यस्ता कामहरू गर्न सकेका छैनन्। अहिले त्यही त म भन्छु कि धेरै व्यक्ति धेरै छन् नेपालमा। अहिले ठुल्ठुला चर्चहरूले त अझ लिडरहरूलाई पाल्ने काम गरिरहेको छ होइन। उनीहरूले हुन्जेल पो दिन्छन् त, नहुँदाखेरि चाहिँ के गर्ने होइन। अनि त्यो सेवकाई के हुन्छ, लास्टमा ओह्रालो लाग्छ। किनभने आज धेरै मण्डलीहरूले अगुवा पास्टरहरूलाई पालिरहेको छ होइन। किनभने अरूले दिएर उनीहरूले दिइरहेको छ। कति दिन दिने के होइन, 1 दिन 2 दिन 3 दिन त होइन नि, उनीहरूले वर्षसम्म उनीहरूले पालिरहेको हुन्छ। म चाहिँ के भन्छु त भन्दा, मैले यत्रो 7 वर्षको अन्तरमा चाहिँ मैले 1 रुपियाँ पैसा पनि हाम्रो मण्डलीबाट तलब लिएको छैन। बरु मण्डलीलाई दिने काममा चाहिँ सक्रिय रूपमा म लागिरहेको छु। बरु दिने, जसलाई गाह्रो परिरहेको छ, अप्ठ्यारो परिरहेको छ होइन, दिने कुरा। तर मण्डलीबाट लिने, अरू मानिसहरूबाट लिने काम चाहिँ मबाट अहिलेसम्म भएको छैन। हामी अन्तिममा छौँ। अब तपाईँहरूको यो 12 वर्षदेखि वैवाहिक जीवन एकदम असल प्रकारले एकदमै चलिरहेको छ। अब तपाईँ जस्तै अरूको पनि अब चल्नको लागि तपाईँहरूको दुवैजनाको चाहिँ उहाँहरूलाई के सल्लाह छ? सल्लाह के छ? म उहाँहरूलाई चाहिँ के सल्लाह भन्न चाहन्छु भने, किनभने असल जीवन जिउनको निम्ति र किनभने वैवाहिक जीवनमा चाहिँ होइन धेरै अब खटपट हुन्छ र भए पनि त अब किनभने अब श्रीमान श्रीमतीको कहिलेकाहीँ झगडा पर्छ। त्यो कुरा समाधान गर्नको निम्ति चाहिँ हामी प्रभुमा रहेर, किनभने हामी प्रार्थना गर्नुपर्छ र हामी असल जीवन जिउनुपर्छ। र किनभने हामी सधैँभरि श्रीमान श्रीमती सँगै रहेर प्रार्थनाको समय पनि बिताउनुपर्छ भन्न चाहन्छु। अनि विशेष हामी अन्तिम घडी श्रीमान श्रीमती सेवकाईमा रहनको लागि चाहिँ उहाँले भने जस्तै, पास्टर आमाले भने जस्तै, हामी श्रीमान श्रीमती अरूको लागि मात्रै प्रार्थना गर्ने होइन, हामी आफ्नो परिवारको लागि पनि हामी प्रार्थनामा समय बिताउनुपर्छ। अनि वचनमा, आराधनामा, अनि हिँड्दाखेरि एक्लै हिँड्ने लुकुर एक्लै हिँड्ने बानीलाई हामीले छोड्नुपर्छ। हामी आफ्नो परिवारसँगै सकेसम्म सँगै लिएर हिँड्दाखेरिको सेवकाई अझ बलियो प्रभावकारी हुन्छ र यसै गरी हाम्रो आफ्नो परिवारलाई हामीले स्थिर गराउन सक्छौँ, अटुल गराउन सक्छौँ अनि प्रभुसँग सुरक्षित राख्न सक्छौँ। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा यो हाम्रो वचन टिभी हेर्नुहुने सम्पूर्ण
दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट जुन ठाउँबाट तपाईँहरू हेर्नुहुन्छ वचन टिभी हेरेर तपाईँले हेरेर मात्रै नछोड्नुहोस् र यो च्यानललाई तपाईँले सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् र कुनै तपाईँको साथीलाई यदि मन पर्यो भने सँगैको साथीलाई तपाईँले सेयर गर्दैमा केही पनि हुँदैन। अनि विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो विश्व सरज्यूलाई पनि, अहिले हामीलाई मौका अनि यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि धन्यवाद भन्न चाहन्छु र वचन टिभी हेर्नु नि प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र किनभने यसै गरी हेर्नुहोस् र आशिषित हुनुहोस्, प्रभुमा समय बिताउनुहोस् र घर परिवारको लागि प्रार्थना गर्नुहोस्, असल जीवन जिउनुहोस् र प्रभुमा असल भएर श्रीमान श्रीमती आफ्नो परिवारसँगै बसेर प्रार्थना गर्नुहोस्, समस्याको समाधान गर्नुहोस् भन्न चाहन्छु। र वचन टिभी हेर्नु नि प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले आशिष दिनुभएको हो। जय मसीह र सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जय मसीह।